स्वागत छ सबैजनालाई आजको यस क्लासमा र आज हामी इम्पोर्टेन्ट फिजिक्स क्वेशन्सहरु डिस्कस गर्न गइरहेका छौं फ्रम अ भेरी इम्पोर्टेन्ट च्याप्टर कल्ड द ग्राभिटेसन। सो क्लास सुरु गर्नुभन्दा अगाडि हजुरहरुलाई एउटा रिक्वेस्ट छ कि कृपया कपी, पेन र क्याल्कुलेटर सँगै लिएर बस्नु होला बिकज हजुरहरुलाई त्यसको एकैछिनपछि आवश्यकता पर्न सक्छ। सो लेट्स स्टार्ट द क्लास। लेट्स सी क्वेशन नम्बर 1. The rotation of the earth about its axis speeds up such that a man on the equator becomes weightless. In such a situation, what would be the duration of one day? यहाँ क्वेशनमा भन्दैछ कि इक्वेटरमा एउटा मान्छे छ रे हैन, अनि त्यो वेटलेस भयो रे, त्यसको वेटै भएन रे। के कारणले भएन? यो अर्थ एकदम स्पिड अप भयो रे के, एकदमै धेरै स्पिड अप भयो रे। त्यस्तो भयो भने वेटलेस हुन्छ। अब हामीलाई सोध्दैछ कि त्यतिखेर अर्थमा वन डे को ड्युरेसन कति हुन्छ रे, हामीलाई सोध्दैछ। ओके, सो हामीले एउटा कुरा बुझ्नुपर्छ, जुन हाम्रो अर्थ छ नि, अर्थमा एउटा मान्छे छ रे यहाँ है त। सो यो मान्छे जुन छ नि, यसलाई अर्थले सेन्टरतिर तानिरा हुन्छ अनि पछाडी माथितिर पनि धकेलिरा हुन्छ। यसलाई कसले धकेलिरा हुन्छ? यो अर्थको जुन रोटेसन छ नि, रोटेसन, त्यो रोटेसनको सेन्ट्रिफ्युजल फोर्स हुन्छ नि, त्यसले धकेलिरहेको हुन्छ माथिको डाइरेक्सनमा। अब के भयो भने वेटलेस हुन्छ होला। तलको फोर्स जुन mg छ नि, त्यो माथिको फोर्ससँग बराबर भयो भने वेटलेस हुन्छ। ओके, सो त्यसैलाई गरौँ। mg भनेको त्यो मान्छेको वेट इज इक्वल टु माथि लाग्ने सेन्ट्रिफ्युगल फोर्सको फर्मुला के हुन्छ? m ओमेगा स्क्वायर r। दिस इज आवर फर्मुला। अब यहाँबाट हामीले m र m लाई काट्दियौ र ओमेगा को भ्यालु कति आयो? g/r आयो। अब मैले यसलाई डाइरेक्ट गरे, हजुरहरुले एकचोटी कपीमा गरेर हेर्नु होला। त्यही भएर मैले भनेको थिएँ नि सुरुमा, कपी र पेन लिएर बस्नु भनेर। यसपछि यो स्टेप मैले डाइरेक्ट गरेको छु, हजुरहरुले कृपया यसलाई एकचोटी कपीमा गरेर हेर्नु होला। यो आउँछ। आइसकेपछि अब हामीलाई सोधेको छ एक दिनमा कति टाइम हुन्छ, त्यसको मतलब हामीलाई टाइम पिरियड सोधे हो। ओके, टाइम पिरियड भनेको के हो? टाइम पिरियडको फर्मुला हुन्छ 2π/ओमेगा। सो 2π/ओमेगामा ओमेगामा यो भ्यालु हालिसकेपछि we will finally get 2π, यो उल्टो हुन्छ है, तल छ, त्यसैले r/g हुन्छ। ओके, त्यो आन्सर अब हाम्रो कहाँ छ? 2πr/g। ABCD मा कहाँ छ? 2πr/g नम्बर A मै छ हाम्रो। सो नम्बर A इज आवर करेक्ट आन्सर। ओके, लेट्स सी क्वेशन नम्बर 2। क्वेशन नम्बर 2 मा भनिरहेछ हामीसँग दुईटा ट्रेन छ रे, A र B हैन, अनि त्यसपछि A चाहिँ ईस्टबाट वेस्टमा गइरहेछ रे, अनि B चाहिँ वेस्टबाट ईस्टमा गइरहेछ रे, अपोजिट डाइरेक्सनमा। अनि दुईटा प्यारलल पनि छ रे, विथ इक्वल स्पिड, स्पिड पनि इक्वल छ, दुईटा प्यारलल पनि छ। अब सोध्दैछ which train will exert greater force on the tracks। ओके, अब यो क्वेशनलाई एकचोटी भिजुअलाइज गरेर हेरौँ। यो अर्थ हो रे है, अनि यो इक्वेटर हो रे। अब हामीसँग एउटा ट्रेन यहाँ छ, यो ट्रेन A हो रे सपोज, अर्को ट्रेन यहाँ छ, यो ट्रेन B हो रे। A यसरी गइरहेछ, B यसरी गइरहेछ। किन? हामीले यसलाई के मानेका छौं? ईस्ट मानेका छौं, यसलाई हामीले वेस्ट मानेका छौं। अब अर्थ पनि घुमिरहेको हुन्छ फेरि आफ्नो एक्सिसमा। अर्थ कसरी घुम्छ? ईस्टबाट वेस्टमा कि वेस्टबाट ईस्टमा? जहिले पनि अर्थ ईस्टबाट वेस्टमा घुम्छ भनेपछि अर्थ चाहिँ यसरी घुमिरहेछ, ईस्टबाट वेस्टमा है त। सो ईस्टबाट वेस्टमा घुमिरहेछ भने अब हामीले इमेजिन गरौँ त, A र B मा नि यो A कसको डाइरेक्सनमा घुमिरहेछ? A र अर्थ त एउटै डाइरेक्सनमा गइरहेछ। त्यसो भए A को स्पिड बढ्ता हुन्छ कि B को स्पिड बढ्ता हुन्छ? B को स्पिड बढ्ता हुन्छ, A को स्पिड कम हुन्छ। एउटा म एक्जाम्पल दिन्छु। जस्तै एउटा गाडी छ रे, गाडी आफै अगाडि गइरहेछ रे हैन, अनि त्यो गाडीभित्र बस्ने कुरा पनि अगाडि गइरहेछ भने त्यसको स्पिड त कम जस्तो हुन्छ नि बाहिरबाट हेर्दाखेरि। बाहिरको मान्छेले आँखाले हेर्यो भने के हुन्छ? त्यसको स्पिड त कम जस्तो देखिन्छ नि। त्यसैले अर्थको डाइरेक्सनमा जो जान्छ नि A,
त्यसको स्पिड कम हुन्छ। त्यसमा मैले त्यसलाई यहाँ सिम्बलमा लेखेँ है त, यता साइडमा लेख्छु म। भेलोसिटी अफ ए के हुन्छ, लेस देन भेलोसिटी अफ बी। यो फर्स्ट कुरा हामीलाई थाहा भयो है। जुन अर्थको डाइरेक्सनमा जान्छ त्यसको भेलोसिटी थोरै हुन्छ। अब त्यसपछि भेलोसिटी भनिसकेपछि, भेलोसिटी यसको थोरै छ भनेपछि सेन्ट्रिफ्युजल फोर्स कसको धेरै होला अब, अथवा कसको थोरै होला। सो सेन्ट्रिफ्युजल फोर्सको फर्मुला के हो, mv² बाई आर। भनेपछि भेलोसिटीसँग के हुँदो रहेछ, त्यो डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ। त्यसको मतलब भेलोसिटी जसको थोरै हो सेन्ट्रिफ्युजल फोर्स पनि त्यसको थोरै हुन्छ। मैले सी भनेर लेख्ने है त सेन्ट्रिफ्युजल फोर्सलाई, CA इज लेस देन CB। यो सेन्ट्रिफ्युजल फोर्स है सर्ट फर्ममा। सेन्ट्रिफ्युजल फोर्स कसको कम रहेछ, ए को कम रहेछ, बी को बढी रहेछ। अब अर्थमा अघि भर्खर हामीले हेरिसक्यौँ, एउटा मान्छे बसिरहेछ भनेदेखि त्यसलाई माथितिर लग्ने कुरा चाहिँ के हो अरे, सेन्ट्रिफ्युजल फोर्स हो, त्यो हामीलाई थाहा छ। त्यसो भए अनि तल के लाग्छ, mg लाग्छ। अब इमेजिन गरौँ, यदि यो मान्छेको सेन्ट्रिफ्युजल फोर्स कम छ भने यसको वेट के हुन्छ, धेरै हुन्छ। भनेपछि जसको कम हुँदो रहेछ त्यसको वेट त धेरै हुँदो रहेछ। ए को सेन्ट्रिफ्युजल फोर्स कम छ भने वेट अफ ए के हुन्छ, मोर हुन्छ देन वेट अफ बी। सो यसको करेक्ट आन्सर हो नम्बर ए। वाइ, बिकज वेट अफ ए इज मोर देन वेट अफ बी। ओके, अब हामी सिधै हेर्छौँ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा एकदम हेर्दाखेरि सिम्पल क्वेसन छ। द टाइम पिरियड अफ अ सिम्पल पेन्डुलम अफ इन्फाइनाइट लेन्थ इज भनेर सोधेको छ। इन्फाइनाइट लेन्थ भनेको कस्तो, एकदम धेरै लेन्थ छ अरे त्यसको। त हाम्रो मनमा एउटा कुरा आउँछ, इन्फाइनाइट लेन्थ भन्ने बित्तिकै इन्फाइनाइटै होला जस्तो लाग्छ एन्सर, बट खासमा त्यो एन्सर होइन। किन, बिकज जुन टाइम पिरियडको फर्मुला हुन्छ नि, त्यो टाइम पिरियडको फर्मुला यस्तो केसमा अर्कै हुन्छ, 2πL/g हुँदैन, 2π 1/, यहाँ जी, यहाँ ब्राकेट हुन्छ 1/L प्लस 1/R हुन्छ है त। अनि त्यसपछि रुट पनि हुन्छ। L/g को सट्टामा यो हुन्छ फर्मुला है। म फेरि भन्छु, 2π यता अनि 1/g अनि ब्राकेटभित्र 1/L प्लस 1/R, यो फर्मुला हुन्छ। अब लेन्थ इन्फाइनाइट छ भने 1/L कति हुन्छ, 0 हुन्छ। किन, तलको कुरा इन्फाइनाइट छ भने त माथि त 0 आउँछ। त्यसैले टी को भ्यालु कति आयो, 2π जस्ताको तस्तै आयो, 1/g जस्ताको तस्तै, 1/L को ठाउँमा 0, त्यसैले g/ कति आउँछ, R मात्रै बच्छ, अरु रुट। अब यसपछि 2π मैले लेखेँ जस्ताको तस्तै, यो R माथि आउँछ, R/g। सो हाम्रो आन्सर के रहेछ, 2πR/g रहेछ, इन्फाइनाइट होइन है। अब हामी मध्ये धेरैले यो सोच्न सक्छौँ कि t = 2π भयो होइन, अनि L/g भयो, अनि L इन्फाइनाइट छ भने त t पनि इन्फाइनाइट हुन्छ भनेर सोध्छौँ, बट त्यस्तो गर्नु हुँदैन। द करेक्ट आन्सर इज दिस, 2πR/g कहाँ छ, नम्बर बी मा छ। सो नम्बर बी इज आवर करेक्ट आन्सर। ओके, लेट्स सी क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा भन्दैछ, एट वाट हाइट अबभ द अर्थ सर्फेस डज द एक्सिलरेसन ड्यू टु ग्राभिटी फल टु 1% अफ इट्स भ्यालु एट द अर्थ सर्फेस। यसको मतलब के हो भनेदेखि नि, कुनै न कुनै एउटा हाइटमा हामी जाउँ रे, जतिखेर जुन एक्सिलरेसन ड्यू टु ग्राभिटी छ नि जी, त्यसको भ्यालु त्यसको कति पर्सेन्टमा रिड्युस हुन्छ, 1% मा। 1% भनेको कति, 0.01 अफ जी हुनुपर्छ रे त्यसको भ्यालु है त। अब त्यसमा हामीसँग एउटा फर्मुला छ, यो 10 क्लासकै फर्मुला हो, 11-12 मा त हामीले मजाले नै पढाएको छौँ। जी इजिकल टु, हामीले जीलाई जी' लेख्छौँ किनभने यो सर्टेन हाइटको जी हो। जी इजिकल टु जी एट द सर्फेस, यो चाहिँ जी एट द सर्फेस है, R/R प्लस H। यो हामीलाई थाहा छ कि छैन, यो फर्मुला हामीलाई थाहा छ होइन त, अनि स्क्वायर पनि हुन्छ है। सो दिस इज आवर फर्मुला। यो जी' भनेको चाहिँ सर्टेन हाइटको जी, अनि जी भनेको चाहिँ सर्फेसको एक्सिलरेसन ड्यू टु ग्राभिटी। अब यसपछि नि यो जी' को भ्यालु त हाम्रो कति छ, 0.01 जी छ, त्यसैले मैले लेखेँ 0.01, यो पोइन्ट हो है, जी इजिकल टु यो जस्ताको तस्तै, यसलाई मैले बक्स बनाएर यसरी लेख्दिएँ, यो जस्ताको तस्तै।
अब हजुरहरूले जुन पेन र कपी राख्नु भएको छ नि सँगै, अब हजुरहरूले एउटा काम गर्नुहोस्, यो इक्वेसन छ नि यसलाई सल्भ गर्नुहोस् हैन, एकछिन भिडियो पज गरेर, र यसपछि यो आउँछ कि आउँदैन हेर्नुहोस्। 0.1 इज इक्वल टु r बाई r प्लस h, यो आउनुपर्छ सल्भ गरेपछि। एकछिन पज गरेर हेर्नु होला। ओके, हेर्नुभयो? ल, यो आइसकेपछि अब यसलाई सिम्प्लिफाई गरौँ, र सिम्प्लिफाई पनि अब एकछिन गर्नु होला, 3-4 स्टेप लाग्छ, र फाइनल्ली हाम्रो एन्सर आउँछ h इज इक्वल टु 9r आउँछ। ओके, h इज इक्वल टु 9r निकाल्नुहोस् त एकछिन भिडियोलाई पज गरेर आफ्नो कपी र पेनबाट। ओके, आशा छ आयो होला h इज इक्वल टु 9r, सल्भ गर्यो भने मजाले आउँछ। अनि अब त्यसो भए 9r आइसकेपछि एन्सर कति हो हाम्रो? 9r a मा छ। दिस इज आवर एन्सर। ओके, क्वेसन नम्बर 8 लाई हेरौँ अब हामी। लेट द एक्सिलरेसन ड्यू टु ग्राभिटी बी g1 एट द हाइट h above the earth surface, g2 at the depth d below earth surface। g1 भनेको चाहिँ सर्टेन हाइटमा माथि रहेछ, g2 भनेको चाहिँ डेप्थमा रहेछ। दुईटै भनेको के हो? एक्सिलरेसन ड्यू टु ग्राभिटी, र g1 इज इक्वल टु g2 दिएको छ। अनि यो र यो दुईटा कुरा चाहिँ रेडियस भन्दा एकदमै सानो छ अरे, अर्थको रेडियस भन्दा h र d। अब दुईटाको रिलेसन निकाल भनेर सोध्यो। ओके, यो एकदम सिम्पल क्वेसन हो। यसलाई गर्नको लागि हामीलाई दुईटा फर्मुला थाहा हुनुपर्छ। एउटा हाइटमा g को भ्यालु, अघि भर्खर मैले भनेको थिएँ नि, त्यही फर्मुला राख्ने, g ड्यास भनेर मानौँ। अहिलेको लागि ड्यास होइन 1 मानौँ, किनभने 1 दिएको छ त्यसले है। सो 1 भनौँ इज इक्वल टु कति हुन्छ? g1 प्लस h बाई r। अब यो माथि आयो नि, त पावरलाई मैले के लेख्नुपर्छ? -2 लेख्नुपर्छ है। 1 प्लस h बाई r आएको छ, त्यसैले पावर -2। अब बाइनोमियल एक्सपान्सन हामीलाई थाहा छ, यो -2 उडेर यता अगाडि आउँछ। सो हामीले त्यो पनि गर्न सक्छौँ, हामीले यो क्लासमा धेरैचोटि गरिसकेका छौँ। 1 माइनस, बस यो 2 लाई यता ल्याइदिने, 2h बाई r, 1 माइनस 2h बाई r, यो भयो। यो भनेको हाम्रो g1 को भ्यालु हो है। अब g1 को भ्यालु आइसकेपछि g2 को भ्यालुको त सिम्पल फर्मुला छ, त्यो के हो? g1 माइनस d बाई r, दिस इज आवर फर्मुला। d भनेको डेप्थ है, h भनेको हाइट, d भनेको डेप्थ। ओके, दुईटाको भ्यालु आयो हामीसँग, g1 को पनि भ्यालु छ, g2 को पनि भ्यालु छ। अब क्वेसनले भनेअनुसार g1 इज इक्वल टु g2 हामीले गरौँ। अब अहिले हजुरहरूले गर्नुहोस् त, g1 इज इक्वल टु g2 लेखेर यो भ्यालु इज इक्वल टु यो भ्यालु गर्नुहोस् त, अनि सबै कुरा काटेर नि हजुरहरूले एन्सर निकाल्नुहोस् त। ल, एकछिन भिडियोलाई पज गरेर एन्सर निस्क्यो त? ओके, एन्सर हाम्रो हुन्छ d इज इक्वल टु 2h। यो रिलेसन आउँछ हामी सबैजनाको, एकदम सिम्पलसँग यो निस्किन्छ है, 20 सेकेन्ड पनि लाग्दैन। सो d इज इक्वल टु 2h कहाँ छ हाम्रो? d इज इक्वल टु 2h हाम्रो यहाँ छ। यसलाई म अलिकति मेटेर देखाइदिन्छु है। d इज इक्वल टु 2h, c इज आवर एन्सर। ओके, क्वेसन नम्बर 9 लाई हेरौँ। इफ डिफरेन्ट प्लानेट्स ह्याभ द सेम डेन्सिटी, डेन्सिटी सेम छ, यसलाई ध्यान दिनुपर्छ, बट डिफरेन्ट रेडियस, रेडियस डिफरेन्ट छ, देन द एक्सिलरेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ द प्लानेट विल डिपेन्ड अन इट्स रेडियस एज भनेर सोधेको छ। भन्नुको मतलब एक्सिलरेसन ड्यू टु ग्राभिटी g केमा डिपेन्ड हुन्छ भनेर यसले सोध्यो। ओके, यसको लागि g को फर्मुला हामीसँग के छ? gm बाई r स्क्वायर छ, दिस इज आवर फर्मुला। अब यसमा g कन्स्टेन्ट छ, त्यसैले मैले m र r स्क्वायरलाई मात्र राखेँ। यता छ g इज इक्वल टु, अब इज इक्वल टु लेख्न पाइँदैन, डाइरेक्टली प्रोपोर्सनल साइन राख्नुपर्छ कन्स्टेन्ट हटाएपछि, m बाई r स्क्वायर। ओके, मास भनेको के हो? मास भन्दा अगाडि डेन्सिटी भनेको के हो? मास बाई भोल्युम, m बाई v। त्यसो भए मास भनेको के हो? डेन्सिटी इन्टु भोल्युम। त्यसैले मासको ठाउँमा मैले डेन्सिटी इन्टु भोल्युम लेख्न पाउँछु, मजाले पाउँछु। म यही मेटेर लेखिदिन्छु हैन, डेन्सिटी इन्टु भोल्युम। ल, अब यसपछि डेन्सिटी के भनेको छ? यसले सेम भनेको छ। सो डेन्सिटी पनि कन्स्टेन्ट जस्तो भयो। डेन्सिटीलाई कन्स्टेन्ट हुने बित्तिकै यहाँबाट के गर्न पाइन्छ? हटाइदिन पाइन्छ। मैले हटाइदिएँ यसलाई, v बाई r स्क्वायर आयो। ओके, v को फर्मुला के हो? भोल्युमको 4/3 पाई r क्युब, त्यसैले मैले v को ठाउँमा त्यो लेखिदिएँ,
4/3 पाई r क्यूब। सो 4/3 पाई भनेको कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट भइसकेपछि तिनीहरूलाई हटाइदिन पाइयो। मैले 4 लाई पनि हटाएँ, बाई 3 लाई पनि हटाएँ, पाईलाई पनि हटाएँ। कन्स्ट्यान्टलाई मजाले हटाउन पाइन्छ यसमा। ओके, r क्यूब बाई r स्क्वायर भनेको के हो? r आउँछ। g इज डाइरेक्टली प्रोपोर्सनल टु के आयो? फाइनल्ली r आयो, विच इज अन नम्बर सी। सो नम्बर सी इज आवर एन्सर। ओके, लेट्स सी नम्बर 14। नम्बर 14 मा छ एस्केप भेलोसिटी भनेको हामीलाई v दिएको छ। एउटा हामीले टनल बनायो अरे अर्थको भित्र, अर्थको यस्तो बीचमा हामीले एउटा टनल बनायो अरे, अनि त्यहाँ कुनै कुरालाई ड्रप गर्यो अरे। अब त्यो ड्रप गरेपछि त्यो खस्दै खस्दै सेन्टरमा त आउँछ। हो, सेन्टरमा आइपुगुन्जेलसम्ममा त्यसको स्पिड कति हुन्छ हामीलाई त्यसले सोध्दैछ। ओके, यो निकाल्नको लागि नि हामीसँग ग्राभिटेसनल पोटेन्सियलको नलेज हुनुपर्छ। सो ग्राभिटेसनल पोटेन्सियल जुन छ नि, यो सर्फेसमा हुन्छ यसको भ्यालु -gm/r है। सर्फेसमा हुन्छ कति? -gm/r। अनि यसको यता सेन्टरमा हुन्छ हाम्रो फर्मुला छ -3/2 gm/r। यो हुन्छ हाम्रो फर्मुला कता? सेन्टरमा। अब यो दुईटाको डिफरेन्स निकालिसकेपछि के आउँछ? पोटेन्सियल डिफरेन्स आउँछ। सो दुईटाको डिफरेन्स निकालौँ। सर्फेसको छ नि यो जुन, यसलाई माइनस गरौँ त कति आउँछ? हजुरहरूले गर्नु होला एकचोटि कपीमा। सो वी गेट 1/2 gm/r आयो। दिस इज अ पोटेन्सियल डिफरेन्स। सो पोटेन्सियल डिफरेन्सलाई हामीले मासले मल्टिप्लाई गरिसकेपछि त्यो के हुन्छ? त्यो पोटेन्सियल एनर्जी हुन्छ। यति नै बराबरको हामीसँग के हुनुपर्छ? काइनेटिक एनर्जी पनि हुनुपर्छ। काइनेटिक एनर्जीको फर्मुला 1/2 mv²। 1/2 1/2 कट, m कट। सो v² भनेको gm/r आयो। v भनेको के हो त्यसो भए? gm/r को रुट। अब एउटा कुरा हामीलाई थाहा छ हैन, gm भनेको नि, gm को ठाउँमा नि मैले gr² जहिले पनि लेख्न पाउँछु। दिस इज अ फर्मुला। gm को ठाउँमा के लेख्न पाउँछु? gr²। त्यसैले मैले लेखेँ gr²/r को रुट, किन यो v² थियो, मैले त्यसलाई गरेँ, रुट आउँछ। ओके, r र r काट्यो। सो हाम्रो फाइनल्ली v को भ्यालु कति आयो? v = मैले यहाँ लेखेँ gr को रुट। ओके, v = gr को रुट हामीलाई आयो। अब यसपछि हामीलाई थाहा छ एस्केप भेलोसिटीको चाहिँ फर्मुला कति हो नि फेरि? 2gr हो। किन हामीलाई त एस्केप भेलोसिटीको अन्डरमा निकाल्नु भनेको छ आन्सर। त्यसैले एस्केप भेलोसिटी पनि चाहियो, भेलोसिटी पनि चाहियो। अब यो v छ नि, त्यसले v लाई डिभाइड गरिदिने। म यसलाई मेटिदिइहाल्छु। ओके, v/v गरौँ त ल। v/ve, मैले लाइन तान्दिएँ। v/v = के हुन्छ? gr 2gr छ, म भ्यालु नै हालिदिन्छु है। gr को रुट 2gr को पनि रुट। ओके, सो gr कट 1/√2 बच्यो। ओके हैन? त्यसो भए यहाँ मैले v = ve/√2 लेख्न पाउँछु, मजाले पाउँछु। सो दिस इज आवर एन्सर। अब v/√2 कतै छ त? यही छ v/√2। सो नम्बर b इज आवर एन्सर। ओके, नम्बर 16 हेरौ। इफ अ स्मल पार्ट सेपरेट्स फ्रम एन अर्बिटिङ सैटेलाइट द पार्ट विल भनेको छ। एउटा अर्थ छ रे, अर्थको माथि एउटा सैटेलाइट छ रे, त्यो सैटेलाइटबाट एउटा सानो टुक्रा खस्यो रे। अब त्यो खसेपछि कहाँ आउँछ? अर्थमा खस्छ हो त? हो, त्यही सोध्दैछ त्यसले। खस्छ कि खस्दैन, के हुन्छ भनेर सोध्दैछ। सो हामीले त्यसको लागि एउटा कुरा बुझ्नुपर्छ, जुन अर्बिटिङ सैटेलाइट हुन्छ नि, त्यो कहिले पनि मासमा भर पर्दैन। चाहे हामीले त्यहाँ एउटा सानो ढुङ्गालाई राखौँ, चाहे एउटा ठुलो पहाडलाई राखौँ, त्यसमा केही फरकै पर्दैन। त्यो जहिले पनि घुमि नै रहन्छ, मासमा भर पर्दैन। त्यसैले त्यसबाट एउटा सानो टुक्रा मास खस्यो भने पनि त्यसमा केही मतलबै हुँदैन हामीलाई, त्यसले जहिले पनि अर्बिट गरि नै रहन्छ। सो अर्बिटिङ सैटेलाइटको एउटा कुरा जहिले पनि दिमागमा राख्नुस्, मास जति भए पनि त्यो हाइटमा लगिसकेपछि त्यसले अर्बिट गर्छ। सानो कुरा होस्, ठुलो कुरा होस्, पुरै अर्बिट जहिले पनि गर्छ।
So number C is our correct answer. Why? Continue to move in the same orbit as the satellite भनेको छ हामीलाई. So 16 number को C is our correct answer. Number 18 मा जाउँ अब. Number 18 मा छ the distances of two satellites from the surface of the earth are r and 7r. एउटा चाहिँ r पर छ रे सैटेलाइट, अर्को 7r पर छ रे अर्थ को सर्फेस बाट हैन. अनि देयर टाइम पिरियड रेस अफ रोटेशन आर इन द रेशियो भनेर सोधेको छ. जुन टाइम पिरियड छ नि त्यसको रेशियो हामीलाई सोधेको छ. ओके, टाइम पिरियड अफ द सैटेलाइट को जहिले पनि यो फर्मुला याद राख्नुपर्छ. t स्क्वायर इज डाइरेक्टली प्रोपोर्शनल टु r क्यूब. दिस इज भेरी भेरी इम्पोर्टेन्ट फर्मुला. टाइम पिरियड को स्क्वायर इज डाइरेक्टली प्रोपोर्शनल टु रेडियस को क्यूब. रेडियस भनेको डिस्टेन्स है, r भने डिस्टेन्स, त्यो दुईटा बीचको डिस्टेन्स. सो t स्क्वायर इज डाइरेक्टली प्रोपोर्शनल टु r क्यूब भइसकेपछि मैले यो पनि लेख्न पाउँछु होला t1 by t2 इज इक्वल टु r1 by r2 को पावर. अब मैले 3/2 लेखिदिन्छु है. 2 लाई यता ल्याइदिएँ मैले 3/2. r1 को भ्यालु कति छ? r छ नि त यहाँ हैन. अनि r2 को भ्यालु कति छ? v जस्तो देख्छ तर r हो है. r2 को भ्यालु 7r छ. सो 7r राख्दियौ. पावर कति छ? 3/2 छ. r कट्यो. हाम्रो भ्यालु कति आयो? 1/7 को पावर 3/2. ओके, 1/7 को पावर 3/2 कहाँ छ? यसलाई म मेट दिन्छु है. सो वी हैव सीन 1/7 को पावर 3/2 यहाँ छ. दिस इज आवर करेक्ट आन्सर. नम्बर डी इज आवर करेक्ट आन्सर. अब लास्ट क्वेश्चन हेरौँ हाम्रो नम्बर 19. ओके, नम्बर 19 एउटा हामीसँग सैटेलाइट छ अरे हैन. सैटेलाइट भित्र जुन ग्लास हुन्छ नि, ग्लास यस्तो हुन्छ, यहाँ पानी हुन्छ. त्यो ग्लासलाई उल्टो बनायो भने पनि पानी किन तल खस्दैन भनेर सोधिरहेको छ यसले. सिम्पल कुरा. अब यसको आन्सर छ हाम्रो जब पनि कुनै कुरा खस्छ नि त्यसको मतलब हो त्यो दुईटाको एक्सिलरेसन म्याच खाएन. दुईटाको एक्सिलरेसन सेम नभइसकेपछि एउटा कुरा अर्को कुराबाट छुट्टिन्छ, नभए तिनीहरू जहिले पनि सँगै बस्छन्. सो नम्बर सी इज आवर करेक्ट आन्सर. किन के भन्दैछ? द वाटर एन्ड द ग्लास हैव द सेम एक्सिलरेसन. वाटरको र ग्लासको सेम एक्सिलरेसन भयो भने के हुन्छ? तिनीहरू कहिले पनि छुट्टिँदैन. त्यसैले पानी र ग्लास कहिले पनि छुट्टिँदैन इन द सैटेलाइट. सो नम्बर सी इज आवर करेक्ट आन्सर. र आजको लागि यति नै. र म फेरि पनि यसै गरी अरू इम्पोर्टेन्ट टपिक्सहरुमा भिडियो लिएर नै आउने छु. थ्यांक यू फर वाचिङ एन्ड डोन्ट फर्गेट टु लाइक एन्ड सब्स्क्राइब.